यातायात व्यवस्था विभागका कर्मचारी कार्यालयमा नबसी जागिर पकाउने मेसोमा लाग्दा सेवाग्राहीले थप हैरानी खेप्नु परेको छ। भएका कर्मचारीले पनि काममा व्यवस्था गर्ने र सेवाग्राहीले खोजेको सूचना पनि दिन मान्दैनन्। कर्मचारी चाहिँ आफ्नो टाइममा आफ्नो स्ट्यान्ड बाई जनताको सेवाको लागि बसेका हो, तलब खाएर होइन। उनीहरू चाहिँ आफ्नो टाइममा त्यो ड्युटी त गर्नु पऱ्यो नि। अब बाहिर देशकै कुरा गर्नुहुन्छ भने अब अरू देशमा बाहिर विकसित राष्ट्रहरूमा बाहिर सेवाग्राही गयो भने किन आइस भनेर तुरुन्तै उसको काम गरिदिएर पठाइदिन्छ भने हामी कहाँ त यो भएन त्यो भएन दिनभरि झुलाएर भोलिपल्ट पनि खुल्न गाह्रो बनाउने, कहिले कर्मचारीहरू धाम थाप्न जाने, कहिले कतै जाने, होइन। सेवा चाहिँ पाएको छैन, कर्मचारी भेट्ने नै त्यही हो अहिलेको अहिलेको सिचुएसनमा कर्मचारी राम्रोसँग बसेको हुँदैन। यातायात व्यवस्था विभागका कर्मचारी कार्यालयमा बस्न छाडिसके। काम गरिदिने कोही नभएपछि सेवाग्राही रित्तो हात फर्कन बाध्य भएका छन्। यस विषयमा विभागका महानिर्देशक चन्द्रमान श्रेष्ठसँग हामीले कुराकानी गर्न चाह्यौं, तर उनले आफू बोल्न नमिल्ने भन्दै पन्छिए। सगरमाथा टेलिभिजन युनिट विभागको कार्यालय पुग्दा अधिकांश नेम प्लेटमा भित्र लेखिएको थियो, तर कार्यालयभित्र भने कोही पनि थिएनन्। सरकारी काम कहिले जाला घामको परिपाटी अझै पनि सरकारी कार्यालयहरूमा हावी छ। जनताको करबाट तलब भत्ता बुझ्दै आएका सरकारी कर्मचारीबाट सेवाग्राहीले यही अपेक्षा राखेका हुन् त? कार्यालयमा नबस्ने सरकारी कर्मचारीलाई कारबाही गर्ने निकाय छैन, कहीँ कतै छैन? अहिले आम सेवाग्राहीले यही प्रश्न सोधिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।